CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN-को साझा खबरबाट लील प्रकाश चन्दको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-मा पनि सुन्न सकिन्छ। बैतडीकी किशोरी भागरथीको हत्यामा संलग्न पक्राउ नपरेकोमा सर्वत्र विरोध। भेजाइनल स्वाबको परीक्षण गर्ने तयारी। बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टको निष्कर्ष। अब यो अहिले पोस्टमार्टम रिपोर्ट प्राप्त भएको छ, यसमा मर्डर स्ट्राङ्गुलेसनबाट भएको, घाँटी थिचेर र रेप पनि भएको छ भनेर आएको छ। प्रतिनिधि सभा विघटन बारेको बहस चाँडै सक्ने रणनीतिमा प्रधान न्यायाधीश राणा। संवैधानिक इजलासको बहसमा कडी कडाउ। बंगलादेशबाट 15 दिनभित्रै 50 मेट्रिक टन रासायनिक मल आइपुग्ने। बिहिबारदेखि त्यो मल चाहिँ प्राप्त हुन सुरु हुन्छ र अनि नेपाल आउन उसले नेपाल चाहिँ चलान गर्छ र त्यसरी आउँदा करिब 7-8 दिन त्यो मल आइपुग्न टाइम लाग्छ। 6 महिनाको अवधिमा रेमिट्यान्सको दर बढ्यो। जनगणनामा खटिने कर्मचारीको 5 लाखको बिमा। जुम्लाको मार्सी धान किन्न काठमाडौँमा भिड। उपयुक्त मूल्य पाउनेमा किसान आशावादी। हाम्रो स्थानीय बाली अहिलेसम्म कुनै आधिकारिक कम्पनीले उसले लगेको थिएन, व्यक्तिले त धेरै किनेका थिए। अहिले अब सरकारले नै मान्यता दिएर किनेको हुँदा हामी खुसी छौँ। र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आजको खेलमा चौदण्डीमाथि एपीएफको 14 गोल। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। संविधान अनुसार हरेक स्थानीय तहका ओडाहरूमा 4 जना सदस्य छानिएका छन्। ऐन नियमावलीहरूमा प्रमुख, अध्यक्ष, उपाध्यक्ष र उपप्रमुखहरूको काम, कर्तव्य, अधिकारका बारेमा खुलाइए पनि ओडा सदस्यको बारेमा स्पष्ट पारिएको छैन। आफ्नो जिम्मेवारी बारे लिखित रूपमा नखुलाइएका कारण मुलुकभरमा रहेका करिब 7,000 ओडाका सदस्यहरू अरूकै इच्छा, आदेशका भरमा परिचालित भइरहेका छन्। उनीहरूको अप्ठ्यारो फुकाउने बारेमा सरकारवाला निकायले ध्यान दिनुपर्छ। अब खबर सोभिता रिसालबाट। सरकारले बंगलादेशबाट खरिद गरेको 50,000 मेट्रिक टन युरिया मल यसै सातादेखि नेपाल भित्रिने प्रक्रिया शुरू हुने भएको छ। मल आयातका लागि सबै प्रक्रिया सकिएको कृषि सामग्री लिमिटेड कम्पनी लिमिटेडले जनाएको छ। पर्सि बिहिबारबाट बंगलादेशबाट मल बोकेका कन्टेनर नेपाल आउने प्रक्रिया शुरू हुने कम्पनीका प्रवक्ता विष्णु पोखरेलले CIN-लाई जानकारी दिनुभयो। पहिलो चरणमा नेपाल भित्रिने 20,000 मेट्रिक टन प्याकिङ गरिएको युरिया मल ल्याउन अहिले भारतीय भन्सार प्रक्रिया मिलाउने काम भइरहेको उहाँले बताउनुभयो। बंगलादेशको मल आउनलाई चाहिँ सम्पूर्ण प्रक्रिया सबै हामीले पूरा गरिसकेका छौँ र हाम्रो सर्भिस प्रोभाइडर जुन हामीले हाम्रो सप्लायर भनौँ अथवा सर्भिस जसले गर्ने हो त्यो हामीले ढुवानी गरेर छनौट गरेको सप्लायरले उसले अब त्यहाँ सामान बुझ्ने प्रक्रिया सुरु हुन थालेको छ। अब सम्भवतः उसले आजदेखि लिने भन्ने थियो, सामान बुझ्न सुरु गर्ने भन्ने थियो। त्यहाँ केही अब यो इन्डियाको भन्सार प्रक्रिया पनि मिलाउनु पर्ने भयो हुनाले केही प्रोसेसमा 2-3 दिन टाइम लाग्ने भयो हुनाले सम्भवतः बिहिबारदेखि त्यो मल चाहिँ प्राप्त हुन सुरु हुन्छ र अनि नेपाल आउन उसले नेपाल चाहिँ चलान गर्छ र त्यसरी आउँदा करिब 7-8 दिन त्यो मल आइपुग्न टाइम लाग्छ। यस वर्षको लागि मात्रै आउने भनेको छ 50,000 मेट्रिक टन। आगामी वर्षको लागि चाहिँ मल खरिदको प्रक्रिया अहिलेदेखि सुरु गर्ने हुन्छ होला। के छ अवस्था, के छ योजना? यो 50,000 बंगलादेशको अलावा हामीले गोलबा टेन्डरबाट ल्याउने 60,000 मेट्रिक टनको पनि एलसी खोलिसकेका छौँ। त्यो 60,000 पनि यही 3 महिनाभित्र आइपुग्ने पर्ने हुन्छ। त्यसको अलावा हामी टेन्डरमा पनि छौँ। हाम्रो अरू 30,000 गरेर 60,000 को टेन्डर छ। एउटा चाहिँ 12 तारिकमा खोल्छौँ हामी, एउटा 11 तारिकमा खोल्दैछौँ र डिएपी पनि हाम्रो 25,000 मेट्रिक टनको डिएपी को पनि टेन्डर छ जुन हामी 12 तारिकमा खोल्दैछौँ आउने पर्सि। 25,000 टनको डिएपी को एलसी खोलेका छौँ आज र डिएपी करिब 50,000 टन पनि आउने प्रक्रियामा छ र युरिया पनि हामी 60,000 अरू थप प्रक्रियाको लागि हामीले सुरुवात गरिसकेका छौँ। यसले गर्दा आगामी धान सिजनमा मलको समस्या हुँदैन। गत पुष 2 गते नेपालले बंगलादेश केमिकल इन्डस्ट्रिज कर्पोरेसनसँग
G2G मार्फत 50,000 टन मल ल्याउने सम्झौता गरेको थियो। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको लडाईँ अग्रगमन र प्रतिगमन बीचको भएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एकीकृत अखिल नेपाल शिक्षक संगठनको राष्ट्रिय परिषद बैठकमा अध्यक्ष प्रचण्डले अहिलेको लडाईँ पदका लागि नभएर अग्रगमन र प्रतिगमनको लागि भएको बताउनुभयो। अहिले आफूहरू जनताको पक्षमा गएको भन्दै अध्यक्ष प्रचण्डले ओली जनताबाट टाढिएको पनि दावी गर्नुभयो। उहाँले पछिल्लो समय प्रधानमन्त्री ओली रक्षात्मक रूपमा प्रस्तुत भएको दावी पनि गर्नुभयो। केपी ओली अब रक्षात्मक हुनेतिर गइसक्यो। अस्तिको उनीहरूको चाहिँ पहिला धाक धक्कु त धेरै लगाए, तर छिरलेर मान्छे राख्दाखेरि पनि उनकै सेक्युरिटीले चाहिँ 30,000-35,000 भन्दा बढी थिएनन् भनिदिएपछि उनले आफै बिच गाली गरागर भएको देखाएको छु मैले पनि। अब वातावरण बिस्तारै सकारात्मक दिशातिर बन्दै गएको मैले देखेको छु। फेरि प्रतिक्रान्तिकारीहरूले हार्नेतिर वातावरण अगाडि बढेको छ। आफूहरू जनताको र संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा गएको प्रचण्डले दावी गर्नुभयो। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाईका लागि भोलि संवैधानिक इजलास नबस्ने भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश इन्द्रराज पाण्डेको निधन भएकाले भोलिको संवैधानिक इजलास नबस्ने भएको हो। भोलि अदालतका प्रशासनिक काम कारबाही मात्रै सञ्चालन हुने सर्वोच्च अदालतले जनाएको छ। आजको इजलासमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले केही कडाई गर्नुभएको छ। सुनवाई छिट्टै सक्ने गरी तयारी पनि भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। आगामी वैशाख 17 र 27 गतेका लागि निर्वाचनको घोषणा गरिएको छ। बैतडीको दोगडा केदार नगरपालिका 7 का 17 वर्षका भागरथी भट्टको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पाइएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तम राज सुवेदीले पोस्टमार्टम रिपोर्टले भट्टको घाँटी थिचेर हत्या भएको पाइएको सीआईएनसँग बताउनुभयो। अब यो अहिले पोस्टमार्टम रिपोर्ट प्राप्त भएको छ। यसमा मर्डर स्ट्राङ्गुलेसनबाट भएको, घाँटी थिचेर र रेप पनि भएको छ भनेर आएको छ। यहाँ त हामी पीडितसँग सँगै बसेर अनुसन्धान गरिरहेका छौँ। पीडितकै घर दैलोमा छौँ हामी। उहाँहरू त हामीसँग विश्वस्त हुनुहुन्छ र हामीले भन्नुपर्दाखेरि अनुसन्धानका सबै पाटाहरू चित्ते लगाएर अनुसन्धान गरेर हामी चाँडै नै यसलाई तार्किक निष्कर्षमा पुर्याउँछौँ। रिपोर्ट अनुसार भट्टको यौनाङ्गमा पनि गहिरो चोट लागेको छ भने टाउको र हातमा पनि चोट लागेको छ। शरीरको विभिन्न भागमा ससाना दागहरू पनि देखिएको छ। सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 12 मा पढ्ने भट्ट बुधबार साँझसम्म घर नफर्किएपछि आफन्तले प्रहरी र छिमेकीको सहयोग मागेका थिए। भागरथीको हत्यारा पक्राउ गर्नमा ढिलाइ भएको भन्दै चौतर्फी विरोध भएको छ। उनको भजाइनल स्वाबको पनि परीक्षण गर्ने बताइएको छ। चालू आर्थिक वर्ष 2077-78 को 6 महिनामा विदेशबाट 4 खर्ब 95 अर्ब 31 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाबारे अध्ययन प्रतिवेदन अनुसार रेमिट्यान्स 11.1% बढेर 4 खर्ब 95 अर्ब 31 करोड रुपैयाँ भित्रिएको हो। कोरोनाको त्रास हुनु अगाडिको अवस्थाभन्दा रेमिट्यान्समा सुधार भएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले सीआईएनलाई जानकारी दिनुभयो। बाह्य क्षेत्र सन्तुलनमा रहेको छ। विदेशी विनिमय सञ्चिति उच्च रहेको छ। अहिले पनि 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चिति छ। हाम्रो शोधनान्तर स्थिति 124 अर्ब 92 करोडले बचतमा रहेको छ र वित्तपोषण आप्रवाह 6 महिनाको तुलनामा 11% बढेर 495 अर्ब पुगेको छ। यसै गरिकन बैंकिङ क्षेत्रतर्फको कर्जा प्रवाहमा उल्लेख्य सुधार भएको देखिन्छ। यो आर्थिक वर्षको 6 महिनामा थप 366 अर्ब कर्जा प्रवाह भएको छ। 6 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकरण लिने नेपालीको संख्या 77.6% घटेको पनि राष्ट्र बैंकले जनाएको छ। सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत आजदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन शुरू गरेको छ। आजदेखि अग्रभागमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन शुरू गरिएको हो। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुशी व्यक्त गरेका छन्।
साझा खबरमा एउटा विदेशको खबर। भारतको उत्तराखण्डको चमोलीमा हिमनदी विस्फोट हुँदा गएको बाढीबाट मृत्यु हुनेको संख्या 15 पुगेको छ। हिमनदी फुट्दा आएको बाढीका कारण अझै पनि 150 जना भन्दा बढी सम्पर्कविहीन भएका छन्। यसैबीच कोरोनाका कारण विश्वभर 23,28,700 को मृत्यु भएको छ। हालसम्म विश्वभरि 10,67,40,000 मानिस संक्रमित भएका छन् भने 7,84,47,000 मानिसहरू उपचारपछि निको भएका छन्। कोरोनाका कारण सबैभन्दा धेरै अमेरिकामा 4,74,000 मानिसको मृत्यु भएको छ। र खेल खबरमा राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आज भएको खेलमा एपीएफ क्लबले जितेको छ। अपराजित यात्रा कायम राख्ने क्रममा एपीएफले आज उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 14-0 गोल अन्तरले पराजित गरेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा एपीएफलाई जित दिलाउन सावित्रा भण्डारीले ह्याट्रिक सहित 8 गोल गर्नुभयो। एपीएफ लीगमा अपराजित रहने एक्लो टोली हो। चौदण्डीको भने यो लगातार 7औं हार हो। चौदण्डी अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। सुबिता रिसाल। भूकम्पपछि बनेका नयाँ घर प्रयोगविहीन। पीडितहरूले चाहिँ त्यही पुरानै घरमा बसिरहेको अवस्था छ। फेरि नेपालमा चाहिँ 2072 साल चाहिँ नआउला भन्न सकिँदैन। त्यो बेलामा चाहिँ आयो भनेदेखि चाहिँ पुरै त्यो घरहरू हल्लिसकेको छ। निजी आवास निर्माणमा सरकारको प्राथमिकता, लाभग्राहीको भने व्यवस्था। रिपोर्ट, एक विद्यालय एक नर्स अभियान अझै प्रभावकारी बनाउन सुझाव लगायतका विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 0155555689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर, धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुनिरहनु भएको छ। रामेछापको रामेछाप नगरपालिकाले लोकसेवाद्वारा लिइने नायब सुब्बा र खरिदार पदको परीक्षा दिन चाहने नगरका उम्मेद्वारहरूको लागि 15 दिने निशुल्क लोकसेवाको तयारी कक्षा सञ्चालन गरेको छ। 15 दिनसम्म सञ्चालन हुने तयारी कक्षामा नगरपालिकाका 50 जनाभन्दा बढी नायब सुब्बा र खरिदार पदको परीक्षा दिन चाहने उम्मेद्वारहरूले सहभागिता जनाएका छन्। यसअघि नगरका 9वटै ओडाहरूमा पुगेर लोकसेवाको अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको नगरपालिकाले अहिले अभिमुखीकरण कार्यक्रममा सहभागी भएकाहरूलाई परीक्षा लिएर उक्त परीक्षा पास गर्ने 50 जनाभन्दा बढीलाई नायब सुब्बा र खरिदार पदको लागि निशुल्क तयारी गरिएको हजुरको रेडियो रामेछापले खबर पठाएको छ। यस वर्ष हिउँदे याममा करिब 5 महिनापछि गत शनिबार राजधानी काठमाडौँ सहित देशभर हल्का वर्षा भयो। मौसमविदहरूले पनि मौसम पूर्वानुमान गर्दै वर्षातपछि क्रमशः तापक्रम वृद्धि भई गर्मी बढ्ने पूर्वानुमान गरेका थिए। नेपालमा पश्चिमी वायु प्रवेश गरी गत बिहिबारदेखि शनिबारसम्म मौसम बदली हुनुका साथै शनिबार अपराह्न हल्का वर्षा पनि भएको थियो। आइतबार बिहानैदेखि साँझसम्म पारिलो घाम लागे पनि बिहान र साँझ पख चिसो बढेको थियो। मौसमी प्रणालीमा केही परिवर्तन आउने भएकाले अझै केही दिन चिसो हुने र नयाँ मौसमी प्रणालीको विकास भई 2 दिनपछि वर्षात हुने मौसमविदहरूको अनुमान रहेको छ। बुधबारदेखि फेरि वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कमजोर भौतिक संरचना, अव्यवस्थित बस्ती निर्माण संहिता विपरीतका भवनका कारणले 2072 सालको भूकम्पमा परि नेपालमा ठूलो जनधनको क्षति भयो। सम्भावित जोखिमलाई कम गर्न भन्दै भूकम्प प्रतिरोधी निजी आवास निर्माणमा सरकार जुटे पनि गाउँ गाउँमा बनेका नयाँ घरहरू प्रयोगविहीन अवस्थामा छन्।
सोलुखुम्बुमा 5 वर्ष अघिको विनाशकारी भूकम्पले क्षति पुर्याएका 13,075 निजी घर मध्ये करिब 87%ले अनुदान बापतको अन्तिम किस्ता बुझे। तर धेरैजसो लाभग्राही अझै पनि नयाँ घरमा बसेका छैनन्। त्यसैले जोखिम त्यस्तै रहेको बेलीडाँडाका राजकुमार गुरुङ र काँकुका आङ्कामी लामा बताउनुहुन्छ। पीडितहरूले चाहिँ त्यही पुरानै घरमा बसिरहेको अवस्था छ। फेरि नेपालमा चाहिँ तपाईँको चाहिँ 2072 साल चाहिँ नआउला भन्न सकिँदैन। त्यो बेलामा चाहिँ आयो भनेदेखि चाहिँ पुरै त्यो घरहरू हल्लिसकेको छ। धेरै जसो चाहिँ तपाईँको चाहिँ सबै जसो मान्छेहरू चाहिँ तपाईँको चाहिँ धेरैको चाहिँ त्यहाँ चाहिँ ज्यान चाहिँ जान सक्छ। प्रायः जस्तो छैन सर। त्यो कोही अब घाँस राख्ने गर्छ, कसैले बाख्रा राखेको छ। 2072 सालपछि धेरै संरचनाहरू सरकारको अनुदानमा निर्माण भएका छन्। सरकारको अनुदान पाउन भूकम्प प्रतिरोधी संरचना निर्माण गरे पनि अधिकांश लाभग्राहीले नयाँ घरलाई सामान राख्न मात्रै उपयोग गरिरहेका छन्। सरकारको अनुदानमा निर्माण भएका भवनहरू व्यवहारिक हिसाबले उपयुक्त नभएकाले पुरानै संरचनामा बस्नुको विकल्प नरहेको नेचा सल्यानका दिल्ली बास्तोला र तामाखानीका डम्बर मगरको भनाइ छ। सरकारले अनुदान दियो, अनुदान दिए अनुसारको घर पनि बने, नबनेका होइनन्। तर त्यो घरले उसको जीविका चल्दैन, किनभने एउटा पाउनु आयो भने राख्ने ठाउँ छैन, पकाएर खाने ठाउँ छैन। सकेसम्म धेरै जसो चाहिँ पुरानै घरमा बसेका देखेको छु मैले। पूर्ण क्षतिमा परेको घर अहिले पनि प्रयोग गरिराखेको छ। नयाँ घरमा बस्नेको संख्या मैले मेरो ठाउँमा हेर्दाखेरि कम देखेको छु। उनीहरू अब 5-6 जनाको जान्छ। अहिलेको घर चाहिँ कस्तो भने 2-3 जना मात्रै बस्न मिल्छ। त्यो हुँदाखेरि पनि अब कोही चाहिँ कहाँ बस्ने होइन, सबैजना बस्दाखेरि त एकै ठाउँ बस्नु पर्यो। अब 2 जना त्यो घरमा 2 जना यो घरमा त छुटेर त बस्न सकिँदैन। अथवा त्यही भएर पनि त्यो परेकोमा नआएको हो कि जस्तो लाग्यो। अनुदान बापतको रकम लिनका लागि पुनर्निर्माण प्राधिकरणले मापदण्ड पूरा भए नभएको बारेमा जाँच्ने गरेको छ। तर प्राधिकरणको मापदण्डलाई आधार मानेर निर्माण गरिएका निजी आवासहरू सानो भएकाले प्रयोग नगरेको प्रभावितहरू बताउँछन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका उपनिर्देशक झपट सिंह विश्वकर्मा भने प्राविधिकको सल्लाह बमोजिम त्यसलाई आवश्यकता अनुसार बढाउन सकिने बताउनुहुन्छ। प्राविधिकको सल्लाह लिएर भोलि हामीलाई आवश्यकता अनुसारको किचन चाहिएला, अरू थप कुराहरू जो चाहिएला, टोयलेट चाहिएला, त्यो संरचनासँग सुरक्षित हुने गरी थप गरेर हामीले चाहिँ घरहरू हाम्रो त्यो पूरा गर्न सक्छौँ। तर यसो नगरिकन हामी असुरक्षित घरमा बस्यौँ भने त्यो चाहिँ के हुन्छ भने फेरि हामी कुनै कारणले फेरि निकट भविष्य अथवा भविष्यमा केही भूकम्प आयो भने हाम्रो धनजनको क्षति हुन्छ। मानवीय क्षति चाहिँ बचाउन हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा। सन् 2030 सम्ममा जल उत्पन्न विपद लगायत अन्य विपदबाट मृत्यु हुने तथा प्रभावित हुने व्यक्तिको संख्या घटाउने दिगो विकासको लक्ष्य छ। लक्ष्य अनुसार प्रतिरोधी संरचनाहरू बनेका छैनन् भने निर्माण भएका संरचना पनि प्रयोगमा आउन सकेका छैनन्। सुभाष दर्नाल, CIN, सोलु FM, सोलुखुम्बु। सोलुखुम्बुपछि सुर्खेत निजी वायु सेवा कम्पनी श्री एयरलाइन्सले आज काठमाडौँ सुर्खेतको परीक्षण उडान गरेको छ। एयरलाइन्सको 80 सिट क्षमताको QR 800 जहाजद्वारा उडान परीक्षण गरेको सुर्खेत विमानस्थल प्रमुख उमेश पन्थीले CIN-सँग बताउनुभयो। उहाँका अनुसार सुर्खेती आकाशमा 2वटा परीक्षण गरिसकिएपछि बिहान 11:40 बजे जहाज काठमाडौँ फर्किएको थियो। साझा खबरमा अब हेलो CIN। आजको हेलो CIN-मा हामी सुकुम्बासी र भूमिहीनसँग सम्बन्धित प्रश्नहरू समेट्दैछौँ। काभ्रेपलाञ्चोक जिल्लाको साबिक भुम्लुटार र फलाँटे गाविस हाल भुम्लु गाउँपालिका वडा नम्बर 7 र 8 का नागरिकले हालसम्म आफ्नो जग्गा जमिनको जग्गाधनी प्रमाणपत्र देख्न पाएका छैनन्। खालि बीजक र मानामुठीको भरमा बिक्री मात्रै भइरहेको छ, तर आर्थिक कारोबार गर्न पाइरहेका छैनन्। 2032-33 तिर नापी हुँदा तत्कालीन भुम्लुटार तथा फलाँटे गाउँ पञ्चायत बीच सीमा विषयमा कुरा नमिल्दा यसरी हालसम्म जग्गाधनी प्रमाणपत्र वितरण नभएकोले नागरिकले आफ्नो जग्गा जमिनबाट कारोबार गर्नबाट वञ्चित भएकोले 2064 सालदेखि प्रयास गर्दा 2071 तिर सम्बन्धित निकायको ध्यान केन्द्रित भएको, तर पटक पटक ताकेदा गर्दा पनि जिल्ला मालपोत कार्यालय तथा भूमि सुधारबाट सहयोग हुन नसकेको र काम कार्यान्वयनमा अगाडि नबढेको देखिएको हुँदा सो सम्बन्धमा भूमि सुधार मन्त्रालयलाई ध्यानआकर्षण गराउन गइरहेको छु। जवाफ दिँदै हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशी। काभ्रेको यो समस्याको विषयमा हाम्रो ध्यानआकर्षण भएको छ। हामी अब काभ्रेको मालपोत कार्यालयमा यो विषयमा बुझ्छौँ पनि, र यदि विगतमा आफ्नो हक भोग भित्र भएको दर्ता गर्न मिल्ने किसिमको जग्गा दर्ता हुन मात्रै छुट भएको अवस्था हो भने जिल्ला स्थित मालपोत कार्यालय र नापी कार्यालयबाटै यो प्रक्रिया अगाडि बढाएर यसको समाधान निकाल्न सकिन्छ। तर यदि यो सरकारी सार्वजनिक प्रकृतिको जग्गामा बसोबास भएको र त्यो कारणले यदि नापजाँच
हुन नसकेको, पूर्जा प्राप्त हुन नसकेको अवस्था हो भने अहिले हालै नेपाल सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगले यसको समाधान गर्ने नै छ। तसर्थ यहाँको समस्या कुन किसिमको हो र ठ्याक्कै यसको समाधान कसरी निस्किन्छ भन्ने विषय यहाँहरूको कागजात अथवा यहाँहरूका अरू प्रमाणहरू हेरेर भन्न सकिने विषय भएको हुनाले यहाँहरू चाहिँ सम्बन्धित मालपोत कार्यालय या नापी कार्यालयमा सम्पर्क राख्न हुन मैले अनुरोध गर्दछु। नमस्कार, म लमजुङ सुन्दरबजार नगरपालिका 4 बाट नाम पशुपति खनिया हो। मैले प्रदेश नम्बर 4 को हालको धोबारी गाउँपालिका साबिक देउराली गाविस 3 मा हामी सुकुम्बासीहरूले त्यतिखेरको अस्थायी बसोबास आयोगले हामीलाई 4 कट्ठा जग्गा दिएको थियो, तर 55 सालमा दिएको जग्गा अहिलेसम्म हामीले उपयोग गर्न पाएका छैनौं। किताकार पनि भएको छैन, किस्ता तिरेका छौं राजस्व, तर त्यसपछि अरू केही पनि भएको छैन। यस्ता र यस्तै प्रकृतिका अन्य धेरै यो ऐलानी अथवा प्रति जग्गामा सरकारी जग्गामा बसोबास भएका र विगतका सुकुम्बासी समस्या समाधान आयोगहरूबाट काम सुरु भएर सम्पन्न हुन नसकेका विषयमा पनि हाल नेपाल सरकारले गठन गरेको जुन भूमि सम्बन्धी समस्या समाधान आयोग छ त्यसको कार्यक्षेत्रभित्र त्यो विषय पर्छ। विगतका आयोगहरूबाट सुरु भई सम्पन्न हुन नसकेका कामहरू, अधुरा कामहरू पनि यही आयोगले सम्पन्न गर्ने भनेर यसको कार्यक्षेत्र र अधिकार क्षेत्र तय भएको छ। त्यसैले अब यसको केन्द्रमा पनि आयोग गठन भएको र यसका जिल्ला समितिहरू पनि 77 जिल्लामै गठन भइसकेको अवस्था छ। त्यसैले अब यहाँहरूको समस्या छिट्टै समाधान हुनेछ भन्ने हामी आशा गर्छौं। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। एक विद्यालय एक नर्सको अभियान प्रभावकारी कति? कहिले काहीँ चाहिँ आउँदा आउँदै चोटपटक लागेका बच्चाहरू पनि भेटिन्छन्, उनीहरूलाई हेर्छु। सबै बच्चा ठिक छ छैन त्यो हेर्छु। अघिल्लो दिन कोही बच्चा बिरामी भएर आएको छ भने उनीहरूको चाहिँ फलो अप गर्छु। अझै प्रभावकारी बनाउन सरोकारवालाको सुझाव। जुम्लाको मार्सी चामलको बजार काठमाडौँमा खोज्दै सरकार, किसानहरू खुसी लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सधैँ पढ्न पाउने बालिकाको अधिकार हो, सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्, स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो। स्कुल शिक्षा अवसर बढाउने माध्यम हो, जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ, त्यहाँ समृद्धि, उन्नति र आशाको मूल फुल्छ। समुदायमा विद्यालय खुलेको त्यो बेला छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, UNFPA, UN वुमन र CIN। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु, छिटो जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्रनी हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। मार्सी चामलको बजार व्यवस्थापनका लागि सरकारले अग्रसरता देखाएपछि किसानहरू खुसी भएका छन्। सरकारी कम्पनी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जुम्लामा फलेको मार्सी धानको काठमाडौँमा बिक्री वितरण सुरु गरेको छ। जुम्लाको तिला गाउँपालिका वडा नम्बर 2 का हस्तबहादुर रावत एक्लैले यो वर्ष झन्नै 10 क्विन्टल चामल बिक्री गर्नुभयो। प्रति किलोको 150 रुपैयाँका दरले हिसाब गर्दा 1,50,000 रुपैयाँ आमदानी भयो। चामल खरिदमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी अग्रसर भएकोमा उहाँ खुसी हुनुहुन्छ।
म्याक्सिमम 30 जना जतिको हो। मैले 10-15 किसानले गरेर हामीबाट चाहिँ 27 सयको गएको स्थानीय रैथानीय त्यो अब माथि चामल सरकारी निकायले किनिदिएकोमा हामी एकदम खुसी छौँ। जुम्लामा वर्षमा 3300 मेट्रिक टन मार्सी धान उत्पादन हुन्छ, तर 1100 मेट्रिक टन मात्रै बेच्ने गरिएको छ। बिचौलिया मार्फत चामल बजारमा आउँदा उपभोक्ताले 25 देखि 75 रुपैयाँ बढी तिर्नुपर्छ। कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालक राम देवकोटा 4 जनाको संयुक्त टोलीले मूल्यांकन गर्यो 102 रुपियाँ 50 पैसा केजी प्रति केजीका दरले। त्यही धान चाहिँ नेपाल खाद्य संस्थान व्यापार कम्पनीले खरिद गरिरहेको छ। मक्सिर पौषभित्रै यो कार्यक्रम सुरु गरेर हामी थुप्रै चाहिँ पढाउन सक्छौँ। स्वास्थ्यका लागि पोसिलो हुने भन्दै यही माघको दोस्रो साता काठमाडौँ आइपुगेको मार्सी चामल किन्नेहरूको खाद्यका कार्यालयहरूमा भिड लाग्ने गरेको छ। खाद्यको बागमती प्रादेशिक कार्यालय थापाथलीमा भेटिनु भएका काठमाडौँ महानगरपालिका 27 का स्वस्तिक मान प्रधान लेखमा फलेकोमा अलिकति शरीरलाई फाइदा होला कि भन्ने आश पनि थियो। अनि सुगर र प्रेसरको लागि पनि भने कता कता मैले सुनेको थिएँ। सरकार रेट अनुसार 225 लिएको छ होइन। चाखौँ मन लाग्यो भने कहिलेकाहीँ यसो पाउने घरमा आयो भने खुवाउनको लागि मात्रै हो। सरकारले गरेको प्रयोगशाला परीक्षणबाट पनि मार्सी चामल अरू चामल भन्दा बढी पोसिलो र स्वास्थ्यलाई फाइदा गर्ने पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र राय यदि त्यो ढिकीबाट कुटिएको हो भने त्यसमा बी कम्प्लेक्सको मात्रा बढी हुन्छ, फाइबर बढी हुन्छ, तर त्यसैलाई फेरि मिलमा कुटानी गरेको छ, रबर रोलरमा कुटानी गरेको छ भने त्यो नर्मल चामल जुन तराईमा फल्ने चामल जस्तै हुन्छ। त्यसको खासै कुनै किसिमको न्युट्रिसनल भ्यालु चाहिँ देखिँदैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 27 क्विन्टल चामल खरिद गरी विभिन्न 5वटा काउन्टरबाट काठमाडौँमा बेचिरहेको छ। 10 दिनमा 13.5 क्विन्टल चामल बिक्री भइसकेको योजना विभाग प्रमुख शर्मिला सुवेदीको भनाइ छ। बिक्रीको ट्रेन्ड हेर्दाखेरि चाहिँ उत्साहप्रदक नै छ र यसलाई चाहिँ आम उपभोक्ताले रुचाउनु भएको नै हामीले पाएका छौँ। तसर्थ अब हामीले चाहिँ जुम्लामा उत्पादित धान नै खरिद गरेर मार्सी धान नै खरिद गरेर त्यसलाई प्रशोधन गरेर बिक्री वितरण गर्ने योजना बनाएका छौँ, जस अनुसार यो खरिद गर्ने प्रक्रियामा रहेको छ। तुरुन्तै खरिद सुरु हुन्छ। जुम्लाको मार्सी चामल राणा शासन कालमा हुलाक मार्फत दैनिक 2 किलोका दरले दरबारमा पठाइन्थ्यो, तर 2007 सालपछि निजी क्षेत्रबाट मात्रै बिक्री वितरण भइरहेको थियो। सरकार मातहतको खाद्यले बिक्री वितरणको नेतृत्व लिएपछि मार्सी धानको खेतीमा लाग्ने किसानको संख्या बढ्ने आशा गरिएको छ। विनोद शर्मा, CIN, काठमाडौँ। जुम्लाका किसानको चामल काठमाडौँ पुगेकोमा किसान खुशी छन्। सरकारको बागमती प्रदेशले नमुनाको रूपमा शुरू गरेको एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी देखिएको छ। यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन पनि सुझाव आएको छ। भक्तपुरको चाङ्गो नारायण नगरपालिकामा रहेको देवी माध्यमिक विद्यालयमा 650 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा नर्सिङ सेवा पनि उपलब्ध हुन थालेको छ। नर्स अनिता मचामसी 1 महिनादेखि हरेक दिन विद्यालय जानुहुन्छ। विद्यार्थीको स्वास्थ्यको हेरचाह र अनुगमन गर्नुहुन्छ। आएर अब कहिलेकाहीँ चाहिँ आउँदा आउँदै चोटपटक लागेका बच्चाहरू पनि भेटिन्छन्, उनीहरूलाई हेर्छु। सबै बच्चा ठिक छ छैन त्यो हेर्छु। अघिल्लो दिन कोही बच्चा बिरामी भएर आएको छ भने उनीहरूको चाहिँ फलो अप गर्छु। कति 1-2 जना बच्चाहरू अब रेगुलर नै स्कुल आउँदैनन्। किन आउँदैनन्? उनीहरूमा केही हेल्थ प्रब्लमहरू छ कि फ्यामिली इस्युहरू छ कि मेन्टल इस्युहरू छ, त्यसको लागि चाहिँ मैले फलो अप गरिरहेको अहिलेको लागि। विद्यालयमा नर्सको व्यवस्था भएपछि विद्यार्थीहरू पनि खुसी भएका छन्। कक्षा 9 मा पढ्ने ज्योति तामाङ कतिपय कुराहरू अब लाजको कारण पनि हामी भन्दैन थियौँ। अब अनि उहाँ आउनु भएपछि चाहिँ हामी उहाँसँग चाहिँ चिठी भएर पनि हामीलाई सजिलो भयो। अब कतिपय कुराहरू थाहा नभएको हामी त्यस्तो नि सोच्छौँ। अनि फेरि उहाँले हामीलाई अहिले जङ्क फुडहरू नखानु त्यस्तो भन्नु भएर त्यसपछि चाहिँ अहिले अलिक ल्याउन कमै भएको छ। विद्यालयमा नर्स आएपछि आफूलाई परेको समस्या भन्नलाई सजिलो भएको विद्यार्थीहरू बताउँछन्। सबैभन्दा पहिले कार्यक्रम शुरू गरेको बागमती प्रदेशका 358 विद्यालयमा नर्सको सेवा उपलब्ध छ। बागमती प्रदेशका विद्यालयमा यसको प्रभावकारिता राम्रो देखिएपछि लुम्बिनी प्रदेशले पनि विद्यालयमा नर्स राख्ने कार्यक्रम शुरू गरेको छ। लुम्बिनीका 48 विद्यालयमा यो कार्यक्रम लागू भएको छ। यस्तै प्रदेश 2 का 80 विद्यालयमा कार्यक्रम लागू भएको छ।
प्रदेश 2 को सामाजिक विकास मन्त्रालयका प्रवक्ता ठूलो बाबु दाहाल। छात्राहरूको स्कुलमा टिकाउ दर बढाउने, सरसफाई, पोषण कुराहरूको मध्यनजर गरेर यो चाहिँ विद्यालय स्वास्थ्य कार्यक्रम लागू गरेको। त्यो चाहिँ 80 विद्यालयमा परीक्षणको रूपमा छ। आगामी वर्षदेखि बढ्न पनि सक्छ यसलाई। गण्डकी प्रदेशले आगामी आर्थिक वर्षबाट यो कार्यक्रम लागू गर्ने योजना बनाएको छ भने कर्णाली प्रदेश छलफलमा छ। सुदूरपश्चिम प्रदेशमा भने 9 जिल्लामा 18 नर्सलाई यो कार्यक्रमको लागि खटाएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीले जानकारी दिनुभयो। ग्रामीण भेगका विद्यार्थी र शिक्षक यो कार्यक्रमको पर्खाइमा छन्। बाजुराको मालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक शुभराज पाध्याय। त्यो त आवश्यक कुरा थियो। हामी हौसिएका पनि थियौँ कार्यक्रम लागू होला भनेर आशा पनि गरेका थियौँ, तर अहिलेसम्म कुनै खालको गतिविधि देखिएन यतातिर। दुर्गमका विद्यालयहरूमा त यो अति नै जरुरी, जहाँ कि अरू स्वास्थ्य संस्थाहरूको राम्रो पहुँच पनि छैन। नेपालभर लगभग 32,000 सामुदायिक विद्यालय छन्। कोरोना पछिको अवस्थामा विद्यालयमा नर्सको आवश्यकता अझै धेरै पर्ने भएकाले यो कार्यक्रमको पर्खाइमा रहेको शिक्षक र विद्यार्थीहरू बताउँछन्। सीता शर्मा, CIN काठमाडौँ। बैतडीकी किशोरी भागरथीको हत्यामा संलग्न पक्राउ नपरेकोमा सर्वत्र विरोध भइरहेको छ। भैजाइनल स्वाब परीक्षण गर्ने तयारी गरिएको छ भने बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टको निष्कर्ष रहेको छ। प्रतिनिधि सभा विघटन बारेको बहस चाँडै सक्ने रणनीतिमा प्रधान न्यायाधीश राणा रहनु भएको छ। तनहुँको रेडियो देवघाटले आफ्नो 10औं वार्षिकोत्सवका अवसरमा 4 जना कर्मचारीलाई नगद सहित सम्मान गरेको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि माघ 27 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई लील प्रकाश चन्द पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। जब हुन्छ 20 वर्ष पुरा अनि मात्रै गरौं बिहेको कुरा। नमस्कार, रेडियो कार्यक्रम बोल्ने बेलामा तपाईंलाई हार्दिक स्वागत छ। रेडियो कार्यक्रम बोल्ने बेला बाल विवाह अन्त्य गर्ने उद्देश्यका साथ तयार पारिएको हो। बाल विवाह सामाजिक मात्र नभई कानूनी अपराध हो भनेर कानूनमा नै उल्लेख गरिएको छ। बाल विवाह गरेमा वा गर्न लगाइएमा दण्ड र सजायको व्यवस्था गरिए पनि समाजमा बाल विवाह न्यूनीकरण हुन सकेको छैन। अझ कोरोना महामारीका कारण बाल विवाह विरूद्धको अभियान प्रभावित हुँदा त्यसले पनि बाल विवाहका घटनामा वृद्धि हुन सक्ने अनुमान गरिएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण भइरहेको कार्यक्रम बोल्ने बेला प्लान इन्टरनेशनल नेपालको सहयोग र बाँकेका सामुदायिक रेडियोहरूसँगको सहकार्यमा CIN ले तयार पारेको हो। कार्यक्रम बोल्ने बेलाको आज 64औं श्रृंखला हो। आजको कार्यक्रममा हामी बाँकेका विभिन्न स्थानीय तहका वडा कार्यालयहरूले बाल विवाह विरूद्धका गतिविधिलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गरिरहेका छन् भन्ने बारेमा छलफल गर्नेछौं। यस्तै बाल विवाह रोक्नका लागि बाल क्लबले गरिरहेको कामका विषयमा पनि कुराकानी गर्नेछौं। कार्यक्रम बोल्ने बेलाको शुरूमा राप्ती सुनारी गाउँपालिकाको कुरा गरौं। राप्ती सुनारी गाउँपालिकामा लकडाउनको बेला विद्यालय बन्द हुँदा बाल विवाह